नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। नदी किनारमा रहेको सिमानाको पिल्लर बग्ने जोखिम। स्तम्भ 748 को 3 नम्बर पिल्लर बालुवा हालेर जोगाउने प्रयास। बाढी र डुबानमा जनधनको रक्षा गर्न धनगढी उपमहानगरपालिकाले नगर प्रहरीहरूलाई वाटर रेस्क्यु अभ्यास गराउँदै 24 घण्टा विपदको सामना गर्न आत्मबल बढेको नगर प्रहरीको भनाई। अपाङ्गता भएकाहरूले उठाएका माग सम्बोधनका लागि सुदूरपश्चिम सरकारद्वारा 9 सदस्यीय कार्यदल गठन। माग सम्बोधनका लागि सरकारले चासो देखाएपछि आन्दोलन रोकियो। र शिक्षा आर्जन गर्नेहरूलाई उमेरले छेकेन। कैलालीको गोदावरीका विक्रम विकले 46 वर्षको उमेरमा एसई परीक्षा पास गरे। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सिमानाको पिल्लर बग्ने जोखिम बढेपछि बालुवा हालेर जोगाउन प्रयास गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका स्थित दक्षिणमा नेपाल भारत सिमाना छुट्याउने स्तम्भ 748 को 3 नम्बर सहायक पिल्लर बग्ने अवस्थामा पुगेको हो। सो पिल्लर मोहना नदीले छोइसकेको छ। बाढी आउने समय भएकाले सुरक्षा गर्न तटबन्धको जरुरत परेको हो। पिल्लर आसपास तटबन्ध गर्न नेपाल र भारत दुवै देशले पहल गर्नुपर्ने देखिन्छ। 10 गजा क्षेत्रमा एकै पक्षले कुनै पनि काम गर्न पाइँदैन। पिल्लरको सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बल र भारतीय सीमा सुरक्षा बलले आपसी सहकार्यमा बालुवा भरेर बोरा हालेर नदीबाट पिल्लर जोगाउने प्रयास गरेका छन्। नेपाल भारत सीमा सुरक्षा बलले सो पिल्लर संरक्षणका लागि दुवै देशका सरकार बीच सहकार्य हुनुपर्ने भनेका छन्। मोहना नदीले नेपाल र भारत दुवैतिर कटान गर्ने गरेको छ। निरन्तर जमिन नदीले बगाउँदै जाँदा सिमाना छुट्याउने पिल्लर ढल्ने अवस्थामा पुगेको हो। मोहना नदीले यो पिल्लर बगाए फेरि निर्माण गर्न दुवै देशलाई समय र प्रक्रियामा जानुपर्नेछ। वर्षौंदेखि हराएका पिल्लरहरू पुनः नबनेका पनि छन्। कैलालीमा केही सीमा स्तम्भ हराएका छन्। सीमाका पिल्लर हराएपछि कतिपय ठाउँमा त दुई देश बीच विवाद पनि हुने गरेको छ। नेपाल सरकारले पिल्लरको सुरक्षा रङरोगन जस्ता जिम्मेवारीका काम गर्न भारतसित तत्काल समन्वय गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। कैलालीमा मात्रै 2 मुख्य र 7 सहायक गरी 9 वटा सीमा स्तम्भ नदीले बगाएका छन्। सुदूरपश्चिमका ठूला नदीमा पानीको बहाव उल्लेखीय बढ्ने बाढी पूर्वानुमान गरिएको छ। कर्णाली, महाकाली लगायतका नदीहरूका केही सहायक नदीहरूमा पानीको बहाव उल्लेखीय बढ्ने अनुमान महाशाखाले गरेको छ। डोटी, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने महाशाखाले जानकारी दिएको छ। भारतबाट नेपाल ल्याउन लागेको बारुद सहित एकजना भारतीय नागरिकलाई सशस्त्र प्रहरी बलले पक्राउ गरेको छ। कैलालीको कैलाली गाउँपालिका 3 खोनपुरबाट विस्फोटक पदार्थ सहित 42 वर्षीय शिव गुप्तालाई पक्राउ गरिएको हो। नेपाल भित्र्याउँदै गरेको अवस्थामा विस्फोटक पदार्थ सहित लखिमपुर खिरी चन्दन चौकीका गुप्तालाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुप्ताबाट 29 किलो 500 ग्राम विस्फोटक पदार्थ बरामद भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। कञ्चनपुरमा लागु औषध खैरो हिरोइन सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। भीमदत्त नगरपालिका 9 तुमारडाँडीबाट अवैध लागु औषध 1 ग्राम 67 मिलिग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 21 वर्षीय धीरेन्द्र जोशी र भीमदत्त नगरपालिका 10 जिमुवा बस्ने 23 वर्षीय दीपक जोशी रहेको प्रहरीले जनाएको छ। कैलालीमा लागु औषध खैरो हिरोइन सहित
एकजनालाई प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 3 ब्यारेलबाट अवैध लागु औषध खैरो हिरोइन 800 मिलिग्राम सहित सोही ठाउँका 27 वर्षीय रोहित बुढा थापालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी त्रिनगरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यस्तै गोदावरी नगरपालिका 1 स्थित सार्थक होटलबाट अवैध लागु औषध खैरो हिरोइन सहित 150 मिलिग्राम सहित गेटाका 28 वर्षीय दिपेन्द्र अवस्थीलाई पनि प्रहरीले पक्राउ गरेको छ। कैलालीमा भारतबाट काटेर ल्याइएको मासु प्रहरीले फेला पारी बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 2 चेक पोइन्ट इलाकामा नेपालमा प्रतिबन्धित आवश्यक कागजात नभएको काटेको खुला मासु बरामद गरिएको हो। करिब 10,800 मूल्य बराबरको 27.5 किलो कुखुराको मासु सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म त्रिनगरले बरामद गरेको हो। सशस्त्र प्रहरी नायब परीक्षक अमृत बहादुर कठायतको कमान्डमा खटिएको 7 जनाको ड्युटी टोलीले शुक्रबार बिहान अवैध मासु बरामद गरेको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 12 को उपदफा 2 अनुसार बरामद गरिएको मासु सीमा सुरक्षा गुल्म त्रिनगरको परिसरमा नष्ट गरिएको सशस्त्र प्रहरीले जनाएको छ। पछिल्लो समय मासुजन्य पदार्थ काटेरै भारतबाट धनगढीमा ल्याउन थालिएको कुखुरा व्यवसायीहरूले बताएका छन्। त्यसरी अवैध मासु भित्रिन थालेपछि नेपालका व्यवसायीहरू मर्कामा परेका छन् भने मान्छेमा रोग फैलिने जोखिम पनि उत्तिकै बढेको छ। बर्खायाममा धनगढीमा डुबान र बाढीसँग सामना गर्न उपमहानगरपालिकाले नगर प्रहरीहरूलाई वाटर रेस्क्यु तालिम दिइरहेको छ। डुबान र बाढीमा धनगढी जोखिम रहेकाले जति बेला पनि विपदका घटना हुने सम्भावनाको मध्यनजर गर्दै धनगढी उपमहानगरपालिकाले नगर प्रहरीहरूलाई वाटर रेस्क्यु अभ्यास गराइरहेको हो। बर्खायाममा धनगढीमा डुबानको समस्या धेरै हुन्छ। डुबान र बाढीमा धनगढी जोखिम रहेकोले जति बेला पनि विपदका घटना हुने सम्भावनाको मध्यनजर गर्दै धनगढी उपमहानगरपालिकाले नगर प्रहरीलाई वाटर रेस्क्यु अभ्यास गराइरहेको छ। उपमहानगरपालिकाका खास गरेर 18, 19, 13, 12, 3, 17 नम्बर ओडामा बढी मात्रामा डुबान र बाढी हुने गर्छ। खुटिया, मोहना, शिवगंगा, घोरही लगायतका नदीका कारण यी क्षेत्रहरू डुबानमा पर्ने गरेका छन्। धनगढी उपमहानगरपालिकाले सशस्त्र प्रहरी बलको सहयोगमा प्राकृतिक प्रकोपका कारण हुने विपदबाट जनधनको रक्षा गर्न उपमहानगरपालिकाले नगर प्रहरीहरूलाई प्रशिक्षण दिइरहेको हो। उपमहानगरपालिकामा पहिलो पटक नगर प्रहरीलाई यस प्रकारको तालिम दिइएको हो। खास गरेर डुबानका कारण विभिन्न किसिमका प्रकृतिसँग सामना गर्नका लागि नगर प्रहरीलाई उक्त तालिममा अभ्यास गराइरहेको धनगढी उपमहानगरपालिकाको विपद शाखा प्रमुख दीपक भण्डारीले जानकारी दिनुभयो। यो डुबानसँग भनौँ न, डुबानका प्रकृति जो जति पनि किसिमका प्रकृतिहरू छन् ती प्रकृतिहरूसँग उहाँहरूले चाहिँ सहज तरिकाले ह्यान्डल गर्नु होला भन्ने उद्देश्यले यो हामीले चाहिँ तालिम आयोजना गरेका हौँ र सामग्रीहरू पनि सञ्चालन गर्नलाई पनि त्यति चाहिँ आइडिया थिएन, ताकि अब यो उहाँहरूलाई ट्रेनिङ दिइसके पश्चात उहाँहरू पोख्त हुनुहोला र त्यसपछि चाहिँ यो नगरपालिका अन्तर्गत हुने जति पनि डुबानसँग रिलेटेड यो घटनाहरू छन्, जोखिमका घटनाहरू छन्, उहाँहरूले चाहिँ त्यो घटनाहरूलाई चाहिँ समाधान गर्नुहोला भन्ने उद्देश्यले नै यो तालिम आयोजना गरिएको हो। उपमहानगरपालिकामा रहेका 25 जना नगर प्रहरीहरूलाई उक्त तालिम दिएकाले आगामी दिनमा अकस्मात हुने बाढी र डुबानको सामना गर्न नगर प्रहरीलाई परिचालन गरिनेछ। तालिम प्राप्त भएपछि वाटर रेस्क्यु सम्बन्धी कम ज्ञान भएका नगर प्रहरीहरूलाई ज्ञान प्राप्त भएको र 24 घण्टा विपदको सामना गर्न आत्मबल बढेको नगर प्रहरी प्रमुख नायब निरीक्षक
कृष्णबहादुर मल्लको भनाइ छ। अनि रिभर क्रसिङ अनि कसरी यो उद्धार डुबान परेको मान्छेलाई यो थ्रो ब्याग फालेर कसरी रेस्क्यु गर्ने भन्ने कुरा सेयर गरेर शस्त्रसँग सेयर गरेर सिक्दाखेरि तालिम नगरेको मान्छे पनि कोही तालिम गर्न छोडेको 1.5 वर्ष भएको मान्छे पनि सेयर गरेर आत्मबल बढ्यो। यसले गर्दाखेरि हाम्रो 19 नम्बर वडामा पनि 4 साल त्यो डुबान भएको थियो राति 9:30 बजेतिर र त्यो भैँसी वार पार गरेर 3-4 जना मान्छे डुबानमा परेको थियो। हामीले त्यतिखेर हामीसँग लाइफ ज्याकेट पनि थिएन र हामीले उद्धार गरेका थियौँ। अब यसपाला त हामीसँग लाइफ ज्याकेट के अरे बोट जम्मै स्विमिङका सामानहरू उपलब्ध भइसक्यो। अब त हामीलाई धेरै राहत भइसक्यो, धेरै आत्मबल बढिसक्यो। अब हामी धनगढीको 19, 3, 2, 12, 17, 18 जोखिमवाला डुबान हुन सक्छन्। जतिखेर पनि अलरेडी हामी 24 घण्टा रेडी छौँ। उपमहानगरपालिकाले विपद सम्बन्धी आवश्यक पर्ने हर प्रकारका सामान पनि तयारी अवस्थामा राखेको छ। यसअघि नगर प्रहरीलाई विपद सम्बन्धीका सामग्री प्रयोगबारे पनि खासै ज्ञान थिएन। उपमहानगरपालिकाले विपदका बेला सबैलाई सचेत हुन पनि आग्रह गरेको छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। पछिल्लो समय शिक्षा आर्जन गर्नेहरूलाई उमेरले छेक्न सकेको छैन। शिक्षाको महत्त्व बुझेर उमेर ढल्के पनि आधारभूतदेखि माध्यमिक तहसम्म उच्च शिक्षा अध्ययन गर्नेहरू धेरै भेटिन्छन्। कैलालीको गोदावरी नगरपालिका 1 का विक्रम विकले पनि 46 वर्षको उमेरमा यही वर्ष एसई परीक्षा पास गर्नु भएको छ। माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार विक्रम विश्वकर्माले 46 वर्षको उमेरमा एसई परीक्षा उत्तीर्ण गर्नुभएको छ। कैलालीको गोदावरी नगरपालिका 1 विजयनगरमा घर भएका विश्वकर्माले 1.9 जीपीए ल्याएर एसई परीक्षा उत्तीर्ण गर्नुभएको हो। तत्कालीन गेटा गाउँ विकास समितिको वडा नम्बर 6 मा जन्मनुभएका विश्वकर्माको परिवार ठुलो थियो। बुबाको एक्लैको कमाइले नहुने भएपछि उहाँले 2047 सालमा 8 कक्षा उत्तीर्ण गरेर पढाइ छोड्नु पर्यो। परिवारको आय स्रोत बढाउन उहाँ भारत जानुभयो। अब मैले 46-47 सालमा 8 को पढाइ छोडिसकेपछि 48 सालमा म भारततिर अब सबै साथीहरू उति बेला भारत जाने लैलैबिन थियो। अनि भारतको महाराष्ट्रमा म गएर त्यहाँ नोकरी गर्ने अवस्था आइपुग्यो। परिवार ठुलो थियो। ठुलो परिवारमा अब सबै कुरा बुवा मात्र हुनुहुन्छ, भाइ साना थिए। त्यही भएर मैले भारतको महाराष्ट्रमा गएर पढाइ छोड्नु पर्यो। भारत गएर चाहिँ के काम गर्नुभयो? म महावीर फाइनेन्स भन्ने एउटा कम्पनी थियो, त्यो महावीर फाइनेन्समा काम गरेँ मैले। 5-7 वर्ष महावीर फाइनेन्समा काम गरेँ मैले। त्यसपछि कहिले फर्किनु? म 2052 सालमा फर्किएँ त्यहाँबाट। भारतबाट फर्किसकेपछि उहाँ व्यवसायसँगै राजनीतिमा पनि सक्रिय रहनुभयो। विपन्न समुदायको नेतृत्व गरिरहनुभएका विश्वकर्मा सामाजिक कार्यमा निकै अग्रसर हुनुहुन्छ। म रहरै त होइन, यो बाध्यतै हो कि जस्तो लाग्यो मलाई। किनभने म विभिन्न संस्थामा काम गरेँ, म स्कुलमा काम गरेँ। मैले हजुरको म सहकारीहरूमा म अहिले पनि अत्रै कृषि सहकारीको अध्यक्ष छु। मैले विभिन्न संस्थामा काम गर्दै गर्दा मलाई के भने सबै कुरा क्षमता छ, सबै कुरा गर्न सक्छु, सबै कुरा बोल्न सक्छु। अन्तिममा आएर मैले आफै ब्याग हुनुपर्ने, म पढे लेखेको छैन, कसै मान्छेलाई बनाउनुहोस् भन्ने जस्तो लाग्यो मलाई। त्यो भइसकेपछि मैले भने होइन, अब यो सबै कुरा मिल्दा पनि यतिले म ब्याग हुने रहेछु भन्ने लाग्यो मलाई। त्यो भइसकेपछि मैले हुँदैन, मैले अब केही गर्नुपर्छ, मैले पनि पढ्नुपर्छ कि भने। अनि मेरा आफन्त, मेरा साथीहरू, मेरा अग्रजहरू पनि तपाईँ पनि पढेको नै, हामी पनि पढेको नै भन्ने। अनि त्योबाट मलाई अलिक खिन्नता लाग्ने भयो। त्यही भएर मैले पढ्नुपर्छ भन्ने लाग्यो। मैले अनि अहिले 2 वर्ष म सुदूरपश्चिम माविमा म 9 मा भर्ना भए आफै। म त्यहाँ पढेँ, 10 मा पढेँ। अहिले 11 एसई दिन पनि मैले त्यहाँबाट दिएँ, पास भएँ। परीक्षाको नतिजा आएपछि परिवारसँगै सबै क्षेत्रबाट बधाई आउन थालेको उहाँ बताउनुहुन्छ। सबै क्षेत्रको बधाईले थप हौसला बढेको, अब पढाइलाई निरन्तरता दिने उहाँले बताउनुभयो। जुनसुकै ठाउँमा जाँदा पनि अब हरेक कुरामा पढाइको महत्त्व रहेछ, हामीले नबुझे। अहिले अब पढ्नुपर्छ भन्ने भएको छ। मैले अझै पढ्नु, म अझै पढ्छु। म अझै ब्याचलरसम्म पनि गर्न सक्छु। अब मलाई होप आइसकेको छ, मलाई त्यो तागत, त्यो जाँगर आइसकेको छ। सबै खुसी छन्। मेरो मोबाइलभरि सबैले
बधाई दिएको छ, मेरो फोटोसहित हालेर बधाई दिएको छ। म धेरै खुसी भएको छु। अझै पढेपछि अझै मेरो नाम अझै म आफ्ना साथीहरूलाई पनि अगाडि लिएर म धेरै मान्छेलाई बधाई दिन लगाउन चाहन्छु। मेरो भाइहरू पनि खुसी छन्, मेरो छोराहरू पनि खुसी छन्। अब त्यो कुरा चाहिँ खुसीको कुरा त धेरै छ हामीलाई। परिवार पनि मेरो म्याडमले पनि धेरै खुसी मानिरहेको छ। उठाएका मागहरू सम्बोधनका लागि सुदूरपश्चिम सरकारले चासो देखाएपछि अपाङ्गता भएकाहरूले पहिलो चरणको आन्दोलन रोकेका छन्। सुदूरपश्चिम सरकारको बजेटमा आफूहरूका मुद्दा नसमेटिएको भन्दै अपाङ्गता भएकाहरूले धनगढीमा आन्दोलन गरिरहेका थिए। बिहिबार प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र अपाङ्गता अधिकार प्रवर्धन समिति बीच उठाएका मागहरू सम्बोधन हुने विषयमा सहमति भएपछि भइरहेको आन्दोलन टुङ्गिएको जनाइएको हो। अपाङ्गता अधिकार प्रवर्धन समितिको वार्ता टोलीले सरकारी वार्ता टोली समक्ष राखेका 21 बुँदे मागपत्रमाथि दफावार छलफल गरिएको थियो। उक्त सवालहरूलाई कार्यक्रमगत सवाल, नीतिगत दीर्घकालीन सवाल र अन्तर मन्त्रालय वा निकाय गरी 3 तहमा विभाजन गरी अगाडि बढ्ने सहमति भएको जनाइएको हो। सोही कारण तत्कालका लागि आन्दोलनसँगै कार्यक्रम अहिले पनि टुङ्गिएको जनाइएको हो। नीतिगत र अन्तर मन्त्रालय वा निकाय अन्तर्गतका सवालहरू टुङ्ग्याउनका लागि सरकारको तर्फबाट सबै मन्त्रालयको एक जना प्रतिनिधि र अपाङ्गता अधिकार प्रवर्धन समितिको तर्फबाट 3 जना रहेको 9 सदस्यीय कार्यदल गठन भएको छ। उक्त कार्यदलले आइतबारदेखि कार्य प्रारम्भ गर्ने र अपाङ्गता भएकाहरूको माग सम्बोधनका लागि निष्कर्ष निकालेर प्रतिवेदन तयार पारेर प्रदेश सरकार समक्ष बुझाउने जनाइएको छ। बाजुराको बुढीगंगा नगरपालिकामा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र नाथ र इन्जिनियर उपेन्द्र साउदमाथि हातपात तथा गाली गलौज गरिएको छ। योजनाको काम कम भएको तर बिल उठाएर पुरै भुक्तानी दिनुपर्ने भन्दै हातपात र गाली गलौज गरिएको नगरपालिकाले जनाएको छ। सोही आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा बुढीगंगा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भुवन सिंह केसीका छोरा दिलीप केसीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख डीएसपी कवेन्द्र बोहराले बताउनु भयो। कर्मचारीमाथि हातपात र गाली गलौज गरेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको डीएसपी बोहराको भनाइ छ। बिहिबार दिउँसो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नाथ र इन्जिनियर साउदलाई हातपात तथा गाली गलौज गरेको भन्दै दिलीपलाई पक्राउ गरेको र एकपटक दुवै पक्षबीच छलफल गर्ने डीएसपी बोहराले जानकारी दिनुभयो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नदी किनारमा रहेको सिमानाको पिल्लर बग्ने जोखिम, स्तम्भ 748 को 3 नम्बर पिल्लर बालुवा हालेर जोगाउने प्रयास। बाढी र डुबानमा जनधनको रक्षा गर्न धनगढी उपमहानगरपालिकाले नगर प्रहरीहरूलाई वाटर रेस्क्यु अभ्यास गराउँदै 24 घण्टा विपदको सामना गर्न आत्मबल बढेको नगर प्रहरीको भनाइ। अपाङ्गता भएकाहरूले उठाएका माग सम्बोधनका लागि सुदूरपश्चिम सरकारद्वारा 9 सदस्यीय कार्यदल गठन। माग सम्बोधनका लागि सरकारले चासो देखाएपछि आन्दोलन रोकियो। र शिक्षा आर्जन गर्नेहरूलाई उमेरले छेकेन। कैलालीको गोदावरीका विक्रम विकले 46 वर्षको उमेरमा एसई परीक्षा पास गरे। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको फहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।